लमजुङको बेसी सहर सुन्दर बजार मध्य नेपाल राइनस नगरपालिका तथा मर्स्याङदी दोर्दी दुध पोखरी र कोहलासो थार गाउँपालिकाका कुल 155 मतदान केन्द्रका लागि कर्मचारीहरूलाई खटाइसकेको जिल्ला निर्वाचन कार्यालय लमजुङका प्रमुख तुलसी प्रसाद तिमल सेनाले जानकारी दिनुभयो। हामीले चाहिँ स्थानीय तह निर्वाचनको सम्बन्धमा 31 गते हुन लागिरहेको स्थानीय निर्वाचनको सम्बन्धमा सबै चाहिँ सामग्रीहरू मतपत्र मतपेटिका लगायतका आवश्यक सामग्रीहरू सम्पूर्ण सामग्रीहरू बुझाई उनीहरू चाहिँ आफ्नो चाहिँ स्थानमा चाहिँ जाने क्रम चाहिँ अहिले चाहिँ भइरहेको छ। बेलुकासम्म उहाँहरू आफ्नो मतदान केन्द्रमा चाहिँ पुग्नुहुन्छ। जिल्लाका 500 भन्दा बढी मतदाता रहेको मतदान केन्द्रमा 6 जना र 500 भन्दा कम मतदाता रहेका केन्द्रमा 5 जनाका दरले कर्मचारी तोकिएको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। मतदान केन्द्रमा 67 किसिमका सामान प्रयोग हुँदैछन्। कार्यालयका अनुसार मतदान स्थलमा खटिएका कर्मचारीहरूलाई बोरा सिलाउने सियो, नामावली रुजु गर्न डट पेन, कागजी तथ्याङ्क सङ्कलन गर्न स्ट्याप्लर, स्ट्याप्लर पिन, नाप्ने टेप, लाइटर, सलाई, टर्च लाइट, झोला, प्राथमिक उपचारका सामान र औषधि, प्लास्टिकका थैला, बोरा, कपडा, नउड्ने मसी लगायत मतदान केन्द्रमा पठाइएको छ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। बुथबाट बेलुकी 5 बजे निर्वाचन सकिएपछि मतपेटिका गाउँ वा नगरपालिका केन्द्रसम्म पुर्याइने र मतगणना गरिने निर्वाचन कार्यालयले जनाएको छ। लमजुङमा 1,05,992 जना मतदाताहरू रहेका छन्।